नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी फर्स्ट डे हाम्रो जबको लागि गइरहेको छौँ। आज ओरिएन्टेसन डे हो र म चाहिँ आजको हजुरहरूलाई वेदर देखाउन चाहन्छु। आज हाम्रो फर्स्ट डे एट वर्क अनि आजको चाहिँ यस्तो विन्डी स्टोम छ कि अनि स्नो त हजुरले अब देखिसक्नु होला यति धेरै छ। सो यस, अनि आज फर्स्ट डे नजाम भने नि मिलेन, तर त्यही भएर हामी गइरहेको। लेट्स होप यस्तो मेहनत गरेर गएको छौँ यो जबमा हामी हायर हौँ र म सानो सानो क्लिप सकेसम्म बनाउँछु, तर यस्तो स्नोफलमा चाहिँ म मेरो मोबाइल निकाल्दिनँ अनि म हात पनि निकाल्दिनँ। सो गाइज म चाहिँ अब जबको ठाउँमा गएर अनि अपडेट गर्छु। उसलाई फेरि के भइरहेछ के भयो तिमीलाई? खुट्टामा चिसो भयो अरे। अहिले हुन्छ चिसो। ल गाइज अब हामी चाहिँ निस्क्यौँ है त। मेरो चाहिँ जुत्ता स्नो बुट चाहिँ होइन, तर ब्ल्याक सुज विथ राम्रो ग्रिपवाला हो। त्यही नि हिँड्न नि कस्तो डर लागेछ कि मलाई चाहिँ यता, तर जान त पर्यो। के को भाव हो र? म हजुरलाई ब्याक क्यामेरा गरेर देखाउँछु है। आजको वेदर यस्तो छ। मलाई त कस्तो कस्तो भइरहेको लड्छु कि क्या हो त। यसमा जाने हो एक दुई वर्षसम्म गाइज हामी चाहिँ स्नोफलमा डुबेको छौँ भनौँ न। ओ गड, यति धेरै स्नोफल परेको छ होइन। सुरुमा त मलाई हिँड्नै गाह्रो भयो। लिडियाले पुरै हाँस मात्रै हिँडिरहेको थियो। यस्तो ओह्रालोदेखि मलाई डर लाग्न थाल्छ। ओके, हाम्रो 5 बजी जबमा पुग्नु पर्ने हो। हिलो चाहिँ यस्तो हुन्छ कि हिलो भन्ने कि अब आइसको हिलो भनौँ न। यहाँको घरहरू सबै स्नोले ढाकिसकेको छ। अनि आजको वेदरमा चाहिँ snowstorm यो चाहिँ टनल हाई पार्क स्टेसन। हाम्रो त्यो ट्रेन जुनमा चढाएको थियो नि, त्यो चाहिँ होइन बिग्रियो कि के आउट अफ सर्भिस भयो कि 81। एन्ड त्यहाँबाट हामीलाई फेरि यता पठाएको छ, तर यो कता हो थाहा छैन। अनि कति क्राउड हो कि यो सटल बस लाग्ने ठाउँ भन्छ, अनि यत्रो धेरै मान्छे छ। सटल बसमा कसरी अटाउँछ म त केही बुझिनँ पुरा। अब यहाँ भनेको छ आऊ भनेर, लेट्स के हुँदो रहेछ। कस्तो आज जबको फर्स्ट दिनमा पनि यस्तो हुनुपर्ने। यस धेरै स्नोफल अनि मेट्रो पनि बिग्रिन पर्ने। बट सी इज इन्जोइङ। उसले फेरि भिडियोमा आउन मन नपरेर। तर कस्तो राम्रो देख्दैछ यहाँ, ट्रिजहरू त्यहाँ दामी देख्दैछ। अब योभन्दा धेरै म देखाउन सक्दिनँ गाइस, मोबाइलमा पानी परिसक्यो। सो द्याट्स इट फर नाउ। अब चाहिँ यतापट्टि जान भन्छ। कता कता घुमाइरहेको छ यार आज। हामी चाहिँ घुमेछौँ। अब हेरौँ कहाँ पुग्छ। फर्स्ट डेको जबमै हामी ढिलो भयो भने त बर्बाद हुन्छ। आजको वेदर यति नराम्रो छ गाइस। सबै कुराले धोका दियो नि हामीलाई। फर्स्ट त मेट्रोले धोका दियो, त्यसपछि सटल बस आउँछ भन्छ, सटल बसले धोका दियो। अनि हामी चाहिँ हिँड्दै 3 स्टेसन अगाडि आएको होइन, सबै हिँडिरहेको छ। अनि हामी पनि हिँडेर भिडियो जाम भनेर आएको। यहाँ त हिँड्नु अझ गाह्रो कि 27 मिनट हिँड्नु पर्यो। अनि यस्तो भयो अब के पनि गर्ने, हामी त बिच बाटोमा छौँ के हो। हाई गाइज, फाइनली हामी चाहिँ होइन अर्जिङटन पुगेर अनि त्यहाँबाट चाहिँ हामीले मेट्रो लिएर अहिले चाहिँ हामी पेप भन्ने ठाउँमा आइसक्यौँ। र यहाँबाट चाहिँ अब बस लिएर 20 मिनटको बस 20 मिनट टाइम लाग्छ बस लिएर। अनि हामी चाहिँ जान्छौँ हाम्रो काम गर्ने ठाउँमा। सो या वी आर गोइङ। भेट्यो। आजको डे लास्टै हेक्टिक थियो गाइज, बट वी इन्जोय। दुःख पनि पायो। अब त अँध्यारो भइसक्यो कि ठिकै छ। हामी आउँदा आउँदा चाहिँ अँध्यारो भइसक्यो गाइस, तर अझ सब पुगेको
घन्टा ढिलो भइसक्यो भने अब चाहिँ ठाउँमा चाहिँ आइपुग्यौँ तर कतै ट्राफिक लाइटले अहिलेसम्म बाटो दिएको छैन अब चाहिँ त्यही ट्राफिकको वेट गर्दैछौँ हाई गाइज हजुर हाम्रो स्माइलबाट थाहा पाउन सक्नुहुन्छ कि हामीले चाहिँ जब पायौँ ढोका खुलाएर छ केटीलाई जब पायौँ एन्ड वी आर सो ह्याप्पी हामीले भर्खर बाहिर निस्किरहेको छौँ गाइज स्विस एन्ड स्यालेडबाट आम सो ह्याप्पी थ्याङ्क यू गडजी ओके स्विस एन्ड स्यालेड रोजेटेरी एन्ड ग्रिल स्विस स्यालेड ये थ्याङ्क यू एभ्री वान आज एकदमै राम्रो भयो होइन क्या कुल के हामी त मलाई त यस्तो डर लागिरहेको थियो 1 घन्टा ढिलो पुगेको थियो मेरो चाहिँ होइन कस्तो म भनिरहेको थिएँ लिडियाले जहिले डिस्टर्ब गर्छ फेरि आइसक्यो डिस्टर्ब गर्न म गरिरहेको हुन्छु अनि आउँछु के भन्छ ऊ फेरि म चाहिँ के भनिरहेको थिएँ सो यहाँ आज चाहिँ हामी एकदम मेहनत गरेर आएको थियौँ मेहनत इन द सेन्स हामी चाहिँ 4 स्टेसन हिँडेको थियौँ कि 4 स्टेसनसम्म अनि ठ्याक्कै 45 मिनट त्यसमाथि नि आज एकदम स्नोस्टर्म थियो अनि गाह्रो भइरहेको थियो तर पनि हामी आयौँ अनि फेरि 6 बजे पुग्यो 5 बजे थियो होइन हाम्रो ओरिएन्टेसन चाहिँ अनि हामी चाहिँ 6 बजे पुगेको त्यसपछि 6 बजे पुगेन अनि हामी बस्यौँ के गऱ्यौँ अनि गफसफ गऱ्यौँ तर मेरो ट्रेनर चाहिँ यस्तो क्या कुल छ कि अनि मैले अगाडि नै भनिसकेँ मेरो टिममा चाहिँ अभि ल बसायो गाइज अब हाई गाइज वेलकम ब्याक अलिक मिलेको छैन है र म चाहिँ अहिले फाइनली रुममा आइसकेको छु होइन र मलाई एकदम इन्स्ट्यान्ट भोक लाग्यो सरी एकदम भोक लाग्यो सो म र मेरो बहिनीले लिडिया बहिनीले चाहिँ इन्स्ट्यान्टली के खाऊँ भनेर डिसाइड गरेर हामीले चटपटे बनाइरहेको छौँ एन्ड द गुड न्युज इज मैले अगाडि पनि भनिसकेँ द्याट वी गट द जब फाइनली जब पाएकै जस्तो लाग्छ है अब लुगाहरू के अरे त्यो ट्रेनिङ कपडाहरू सबै दियो भनेपछि अभियसली पाएकै हो तर हामीले विश्वासै भएन कि त्यही भएर चाहिँ म अलिक कन्फ्युज भन्छु तर आई होप अब पायो सायद अब मेरो माइन्डले चाहिँ अलिक प्रोसेस गर्न टाइम लाउँछ सो त्यो पार्टलाई छोडौँ र अनि आजको दिन चाहिँ यस्तो गाह्रो थियो है सुरुमै आज बिहानदेखि चाहिँ स्टोम चलिरहेको थियो कि यता ओ माई गड यस्तो गाह्रो थियो अनि हामी 4 स्टेसन हिँडेर गएको लाइक 45 मिनट त्यो विन्ड त्यो स्नो स्टोममा हिँडेर गएको कि हामी चाहिँ जान पऱ्यो त्यो के अरे मेट्रो लाइन चाहिँ बिग्रेर अनि त्यसरी हिँडेर गएको हामी चाहिँ एकचोटि हामीले गिभअप गर्ने चाहिँ सोचेनौँ कि जे भने आज बोलाएको चाहिँ एनी आउ जानुपर्ने छ भने हामी 1 घन्टा लेट पुग्दा पनि हामी गयौँ जे होस् त्यहाँ अनि त्यसपछि गएपछि अनि हामीहरूलाई युनिफर्म लियो इन्ट्रोडक्सन लियो अनि हामीहरूलाई चाहिँ आफ्नो के सेक्टरमा जहाँ काम गर्नुपर्ने त्यो सबै ठाउँ देखायो एन्ड फाइनली वी गट द जब अनि कस्तो खुसी लागिरहेको थियो अनि त्यहाँबाट अहिले आउँदा त यहाँ 9:30 बजिसकेको छ हेर्नुहोस् अनि त्यसपछि त्यही हो अनि अर्को गुड न्युज भनेको चाहिँ मेरो टिममा चाहिँ 3 जना छन् कि 3 जनाबाट एउटा चाहिँ नेपाली नै हुनुहुन्छ अनि झन् त्यो सुन्दा त कति खुसी लाग्यो मलाई चाहिँ सो या फाइनली के अरे क्यानाडा आएको ठ्याक्कै आजै म ल्यान्ड भएको थिएँ 25 डिसेम्बरमा र आज मैले 25 जनवरीमा जब पाएँ एन्ड आई एम सो ह्याप्पी र मेरो साथी प्लस बहिनी लिडियाले पनि सँगै हामीले दुईटैले सँगैले अप्लाई गरेको थियौँ अनि फेरि उसले पनि जब पायो यस अब चाहिँ वर्क प्लस पढाइलाई चाहिँ हामीले कन्टिन्युटी गर्नुपर्छ विथ लट्स अफ एफर्ट सो या द्याट्स इट र हाम्रो जब कुन ठाउँमा गरिरहेको छौँ कि त्यो एउटा रेस्टुरेन्ट हो त्यो चाहिँ फ्यामिली रेस्टुरेन्ट र त्यसको नाम चाहिँ स्विस एन्ड स्यालेड अनि त्यो चाहिँ यो क्यानाडामा एकदमै प्रख्यात र राम्रो रेस्टुरेन्ट हो या सो द्याट्स इट अब चाहिँ हामी चटपटी बनाउन गइरहेको छु सरी म चटपटी बनाउन गइरहेको छु किनकि हामीलाई एकदम धेरै भोक लाग्यो र मलाई चाहिँ चाँडो केही खाएर त्यसपछि चाहिँ हामी प्रोपर खाना खान्छौँ अनि आज मजाले सुत्छौँ या द्याट्स इज फर टुडे र म छिट्टो चटपटी बनाउँछु सो हजुर यो लिडिया बहिनी एज अलवेज डिस्टर्बिङ मी होइन अब हजुर बियर गर्नु गएँ चटपटी बनाउने सोचिरहेको तर मसँग भुजा नै रहेन चाहिँ सो के भयो तर मिठै भयो लिडिया बहिनी चाहिँ स्टिल टकिङ र मैले चाहिँ स्टार्ट गरिसकेँ गाइस मेरो त मुख आफै मैले नुहाउनु त नुहाएँ तर पूजा गर्नै बिर्सेँ आज सरस्वती पूजा रहेछ नि गाइस थाहा नै नपाएको